नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको प्रस्तावित भनिएको अमेरिका भ्रमणको विषयलाई लिएर सत्तारूढ गठबन्धनकै प्रमुख घटक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा प्रमुख प्रतिपक्षी दलले गम्भीर आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रले भ्रमण नै औचित्यहीन भन्दै स्थगित गर्न माग गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ घटकबाटै प्रश्न उठिरहेका बेला प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने बताएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। प्रधानमन्त्री शेरबहादुर देउबाको प्रस्तावित भ्रमणलाई लिएर सत्तारूढ एवं प्रमुख प्रतिपक्षी दलहरूमा शङ्कै शङ्का। नेकपा माओवादी, नेकपा एस तथा नेकपा एमालेद्वारा संसद र नागरिकलाई भ्रमणका एजेन्डाबारे जानकारी दिन माग। प्रधानमन्त्री शेरबहादुर देउबाको प्रस्तावित भ्रमणलाई लिएर प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठबीच भेटवार्ता। देशको असंलग्न परराष्ट्र नीति भए पनि प्रधानमन्त्री अन्यत्रै लागेको ठम्म्याए। मन्त्री परिषद पुनर्गठनले आफ्नै दलभित्र पनि अप्ठ्यारो पार्ने भएपछि नेकपा यसले पठाएका नामको व्यवस्था गर्दै प्रधानमन्त्री जसपा नेता बाबुराम भट्टराईले बालवाटार पुगेरै भन्नुभयो, उपेन्द्र यादवको एकल निर्णयमा पुनर्गठन नगर्नुहोला। नेपाली काङ्ग्रेसले वामपन्थी शक्तिसँग गठबन्धन गरेर अगाडि बढ्दा लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आउने भन्दै आफूसँग मिलेर लोकतान्त्रिक गठबन्धन बनाउन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको सुझाव। मलका सम्बन्धमा छलफल गर्न संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। मल समयमा व्यवस्थापन गर्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। मल नपाएर किसानहरू हैरान। र स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत नभएको भन्दै आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी कानुनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई संसदीय समितिको निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको प्रसङ्ग सँगसँगै प्रधान सेनापतिको भ्रमणको प्रसङ्ग र अमेरिकी सेना, मन्त्री र अन्य पदाधिकारीको नेपाल भ्रमणको प्रसङ्गपछि फेरि एकपटक इन्डो पेसिफिक रणनीतिको चर्चा नेपालमा सुरु भएको छ। यसमा प्रमुख प्रतिपक्षी दलले शङ्का व्यक्त गर्दै जवाफ तमाएको छ नै सत्तारूढ गठबन्धनभित्रकै प्रमुख दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा यसले समेत गम्भीर आपत्ति जनाएका छन्। अझ विशेष गरेर सत्तारूढ गठबन्धनकै मुख्य घटक मध्येको एक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदमा प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको अहिले औचित्य छैन भन्दै अमेरिकाले नेपाललाई जबरजस्ती सैन्य रणनीतिको पार्टनर बनाउन खोजेको र यसले नेपालको सुरक्षा खतरा बढाएको कुरा उठाएपछि सदनमा यस विषयमा बहस सुरु भएको हो। जेठ 26 गतेको प्रतिनिधि सभा बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफलमा भाग लिँदै देव गुरुङजीले पहिला एमसिसी तत्काल कार्यान्वयनमा जान नसक्ने कुरा उठाउनु भयो। उहाँले एमसिसी कार्यान्वयनमा गइरहेको तर सदनले पास गरेको व्याख्यात्मक टिप्पणीमा अझै पनि जवाफ नआएको भन्दै नीतिगत रूपमै विरोधाभास रहेको बताउनु भएको छ। सदनले अनुमोदन गर्ने सन्दर्भमा एमसिसी कन्डिसनल ढङ्गले अनुमोदन गरेको छ। 12 बुँदे प्रस्ताव सहित घोषणा सहितको अनुमोदन भएको छ र 12 बुँदे चाहिँ प्रस्तावको बारेमा अहिलेसम्म स्वीकार्य भएको चाहिँ देखिँदैन। एमसिसी कम्पनीले स्वीकार गरेको देखिँदैन। त्यसले गर्दाखेरि त्यो कन्डिसनली ढङ्गले चाहिँ स्वीकार नहुँदासम्म त्यसको कार्यान्वयनको चाहिँ पाटो चाहिँ पूर्णता प्राप्त गरेको देखिँदैन। त्यसकारणले त्यो स्वीकार्य नहुँदै चाहिँ तपाईँको कार्यान्वयनको पाटो चाहिँ पूर्णता नहुने भएको हुनाले चाहिँ त्यसको बारेमा त्यो 12 बुँदे प्रस्तावको बारेमा स्वीकार्य हो या होइन चाहिँ भन्ने कुराको बारेमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको तर्फबाट टेन्टेटिभ रूपले एउटा टाइम फ्रेम तोकेर चाहिँ त्यसको बारेमा लिखित प्रतिबद्धताको जरुरी छ भन्ने लाग्छ।
त्यो लिखित प्रतिबद्धताको आधारमा त्यसको स्वीकार्य भयो भने यसले कार्यान्वयनको प्रक्रिया सुरु हुन्छ। यदि त्यो प्रतिबद्धता हुन सकेन, क्रियान्वयनको के अरे 12 बुँदे प्रस्तावलाई प्रतिबद्धता हुन सकेन भने यो क्रियान्वयनको प्रक्रियामा जान सम्भव देखिँदैन। यो अवस्थामा यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने या खारिज गर्ने विकल्प उपाय चाहिँ खोज्नुपर्ने स्थिति आउँछ भन्ने लाग्छ। अन्यथा सदनले 12 बुँदे घोषणापत्र जारी गर्ने अनि घोषणापत्रको स्वीकार्य नहुँदै चाहिँ सरकारले क्रियान्वयन गर्ने प्रक्रियामा जाँदाखेरि सदनको अवमूल्यन हुन जान्छ। एमसिसीका सन्दर्भमा माओवादीको कडा फरक मत रहँदै आएको छ। अझ नेपाली काङ्ग्रेससँग त यस सम्बन्धमा पुरै फरक मत र विरोध पनि छ। तर सदनबाट पारित भएको व्याख्यात्मक टिप्पणीले मुख छोप्दै माओवादी यस विषयमा सत्तारूढ गठबन्धनमा काङ्ग्रेस सँगसँगै हिँडिरहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले उठाएको प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमण र ती भ्रमणका सम्भावित एजेन्डा एवं संयोजनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक लिँदै प्रधानमन्त्री स्वयंलाई संसदमा उपस्थित भएर जवाफ दिन माग गरेको छ। प्रमुख प्रतिपक्षी दललाई यो मसला पनि सत्तारूढ गठबन्धनकै माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङले नै दिनुभएको हो। उहाँले अमेरिकाले सन् 2017 देखि आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दुमा इन्डो पेसिफिक रणनीति आइपिएसलाई बनाएको र यस क्षेत्रमा सैन्य रणनीति सुरु गरेको भन्दै नेपालले आफूलाई यो सैन्य रणनीतिमा पर्नबाट बचाउनु पर्ने विषय उठान गर्नुभयो। पश्चिमा शक्ति राष्ट्रहरूले विशेष गरेर अमेरिकाले 2017 को अन्त्यदेखि चाहिँ उसले समग्र आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दु इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाएको छ र समग्र केन्द्रबिन्दु त्यसलाई बनाएको छ र त्यसमा पनि चाहिँ तपाईँको चाहिँ 2018 मा आएर त्यसमा पनि पिन पोइन्ट कहाँ गरेको छ त भन्दाखेरि चाहिँ टिबेटियन रेसिप्रोकलको प्रश्नलाई केन्द्रबिन्दु बनाएको चाहिँ छ। अहिले चाहिँ तपाईँको टोटल त्यो ओरिएन्टेसनमा लगेको छ र चाहिँ त्यो ओरिएन्टेसन भनेको एक प्रकारले सैन्य रणनीतिको दिशातर्फ ओरिएन्टेड गरेको देखिन्छ। एसिया पेसिफिक क्षेत्रमा सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था, तिब्बतसँग जोडेर सैन्य रणनीतिको दृष्टिकोणले ओरिएन्टेड गरेको अवस्था, त्यो अवस्थामा नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुक र दुईटा छिमेकी मुलुकको बिचमा अवस्थित एउटा सानो मुलुकको चाहिँ रक्षा कसरी गर्ने, सुरक्षा कसरी गर्ने भन्ने प्रश्न अत्यन्तै संवेदनशील विषय छ। यस कारणले गर्दाखेरि सुरक्षा रणनीतिको दृष्टिकोणले चाहिँ सुरक्षा कूटनीति कुन ढङ्गले लैजाने, सैन्य कूटनीतिलाई कसरी लैजाने, कसरी चाहिँ नेपाललाई रक्षा गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ गम्भीर विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसरी हेर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ अब के अरे अमेरिकी स्ट्राटेजीको हिसाबले हेर्दाखेरि चाहिँ आइपिएसको क्षेत्रमा मुख्यतः चाहिँ सैन्य गठबन्धन गर्ने प्रक्रियामा नै अग्रसर देखिन्छ। अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम वा स्ट्राटेजिक पार्टनरशिप प्रोग्राम मार्फत सैन्य रणनीति बढाएको नेकपा माओवादीको ठहर छ। यही पार्टनरशिप प्रोग्राम मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिको पार्टनर बनाउन लागेको दावी देवप्रसाद गुरुङजीले गर्नुभएको छ। स्टेट पार्टनरशिप प्रोग्राम अथवा चाहिँ स्ट्राटेजिक पार्टनरशिप प्रोग्राम आदि भनेर चाहिँ त्यो ढङ्गले चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर चाहिँ सैन्य सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको चाहिँ छ र यो ढङ्गले सहकार्य गर्ने प्रक्रिया सुरु गरिरहेको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनरशिप सम्बन्धी एग्रिमेन्ट गरेर चाहिँ आइपिएसको मेम्बर बनाउने भन्ने प्रकारको प्रक्रिया चाहिँ खास गरी 2019 देखि चाहिँ लगातार प्रयास गरिरहेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिटको बेलादेखि चाहिँ यो कुरा उनीहरूले निरन्तर रूपले उठाइरहेको छ कि तपाईँको चाहिँ नेपाललाई अब उनीहरूले एक प्रकारले त्यो भेटघाट पश्चात चाहिँ नेपाल आइपिएसको मेम्बर बन्यो भनेर पनि चाहिँ अमेरिकाले घोषणा गर्यो। त्यसको साथै चाहिँ अर्को के पनि गर्यो त भन्दाखेरि 2019 को एउटा रिपोर्टमा के पनि भन्यो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ स्थल सेनाका क्याम्पहरू, अमेरिकी सेनाको स्थल सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ भनेर चाहिँ अमेरिकी रक्षा सहायक मन्त्रीको नेतृत्वमा आएको एउटा रक्षा टोलीले विभिन्न ढङ्गले भिजिट गरेको, नेपालमा चाहिँ विभिन्न स्तरमा वार्ता गरेको भनेर भन्ने कुरा पनि चाहिँ सार्वजनिक रूपले विज्ञप्ति रक्षा विभागले विज्ञप्ति निकाल्यो। चाहिँ त्यो ढङ्गले विज्ञप्ति निकालिसकेपछि यो पार्टनरसिपमा लैजाने भन्ने प्रक्रियामा त्यही बेलादेखि तीव्र रूपले चल्दै आइरहेको अवस्था हो। अमेरिकी सेनाका पदाधिकारी र मन्त्रीहरूको बढ्दो नेपाल भ्रमण
तथा नेपाली प्रधानमन्त्री लगायत अन्य सुरक्षा निकायका पदाधिकारीहरूको बढ्दो अमेरिका भ्रमणले नेपाल कतै सैन्य रणनीतिमा फस्दै गएको त होइन भन्दै यसले नेपालको सुरक्षामा थ्रेट उत्पन्न गराएको देवप्रसाद गुरुङजीको भनाइ छ। अमेरिकाले चाहिँ विभिन्न चाहिँ आफ्ना कोलिसनमा रहेका घटकहरूसँग चाहिँ कुनैसँग स्टेट पार्टनरसिप सम्बन्धी प्रोग्राम भनेर एग्रिमेन्ट गरेको छ, कुनैसँग स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एग्रिमेन्ट गरेको देखिन्छ। तर जुनसुकै रूपमा एग्रिमेन्ट गरेको भए तापनि सैन्य सहकारीको रूपमा लगेको देखिन्छ। सारा त सैन्य सहकारीको रूपमा लगेको देखिन्छ र नेपालको चाहिँ सैन्य सहकार्य चाहिँ तपाईँको कोसँग गर्ने त भन्दाखेरि अमेरिकाको चाहिँ तपाईँको सङ्घीय के अरे सरकारले चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ जोड्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ उटा भन्ने चाहिँ अमेरिकाको पश्चिमी किनारामा रहेको चाहिँ उटा भन्ने एउटा चाहिँ मुलुक राज्यसँग चाहिँ त्यो राज्यसँग चाहिँ त्यो राज्यको नेसनल गार्डसँग चाहिँ इक्वाभ्यालेन्टमा चाहिँ नेपाली सेना र उताको चाहिँ तपाईँको चाहिँ नेसनल गार्डसँग इक्वाभ्यालेन्टमा चाहिँ एग्रिमेन्ट गराउने चाहिँ यो प्रक्रियामा लगिरहेको चाहिँ भन्ने कुराहरू आइरहेको चाहिँ छ। त्यसैले यो प्रक्रियामा लगिरहेको क्रममा चाहिँ त्यो प्रकारको चाहिँ सम्झौता गरिसकेपछि एक प्रकारले चाहिँ तपाईँको अमेरिकन सेनाको चाहिँ गठबन्धनको सेनाको रूपमा नेपाली सेना पनि गठबन्धनको रूपमा जान्छ। गठबन्धनको रूपमा गइसकेपछि तपाईँको जापानमा भनौँ, साउथ कोरियामा भनौँ, या विभिन्न मुलुकहरूमा जो गठबन्धनमा छ, सैन्य गठबन्धनमा छ, सैन्य गठबन्धनमा रहेका मुलुकहरूमा सिधै चाहिँ अमेरिकन सेनाको प्रवेश गर्ने, क्याम्पहरू खडा गर्ने, गतिविधिहरू सञ्चालन गर्ने प्रक्रियाबाट सुरु हुन्छ। उहाँले अमेरिकाको यो गतिविधिले भोलि नेपाल युक्रेनको अवस्थामा पुग्न सक्ने भन्दै यसमा गम्भीर ध्यान जानु आवश्यक रहेको तथा यसमा सदनमा व्यापक छलफल गरेर सर्वदलीय सहमति कायम गरी राष्ट्रिय सहमति गर्नुपर्ने उहाँको तर्क छ। त्यो नभएसम्म अहिले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको आवश्यकता नै नभएको भन्दै उहाँले प्रस्तावित भ्रमणलाई औचित्यहीन भन्नुभएको छ। उहाँले भ्रमण नै स्थगित गर्न कडा माग पनि गर्नुभएको छ। नेपालको अवस्था चाहिँ तपाईँको दुईटा छिमेकी मुलुकको बिचमा अवस्थित रहेको चाहिँ एउटा सानो भूपृष्ठीय मुलुक त यस्तो संवेदनशील अवस्थामा रहेको स्थितिमा तपाईँको पश्चिमाको सेनाको उपस्थिति यहाँ हुने, यहाँ प्रवेश हुने र सैन्य गठबन्धनमा जाने स्थिति हुने बित्तिकै चाहिँ नेपालको स्थिति गम्भीर र भयावह स्थिति हुन सक्ने खतरा देखिन्छ। हुनसक्छ युक्रेनको चाहिँ दोस्रो युक्रेन दोहोर्याउन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै सुरक्षा संवेदनशीलताको विषय भएको हुनाले चाहिँ यो विषयमा गम्भीरतापूर्वक ध्यान जान जरुरी छ भन्ने लाग्छ। यो क्रममा चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको चाहिँ अमेरिका भिजिटको कुरा आइरहेको छ। मिडियाहरूको अनुसार चाहिँ तपाईँको अमेरिका भिजिटको सन्दर्भमा सिरिया र लेबनान शान्ति सेनाको स्थितिको बारेमा बुझ्ने क्रममा, त्यहाँ भ्रमणको क्रममा अमेरिका पनि भिजिट गर्ने कुरा उठिरहेको चाहिँ छ। अब अमेरिका भिजिटको एजेन्डा देखिँदैन चाहिँ, तर पनि प्रधान सेनापति जो अमेरिका भिजिटको कुरा उठिरहेको छ। रक्षा मन्त्रीको हिसाबले चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूको पनि अमेरिका भिजिटको कुरा उठिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ पहिलो कुरा त चाहिँ तपाईँको यो भिजिट नै त्यो आवश्यक छैन भन्ने लाग्छ। अहिलेको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो भिजिटका कार्यक्रमहरू स्थगित गर्नलाई म गम्भीरतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यूको चाहिँ भिजिटको सन्दर्भमा पनि, प्रधान सेनापतिको भिजिटको सन्दर्भमा पनि चाहिँ स्थगित गर्नलाई आग्रह गर्न चाहन्छु। हो, द्विपक्षीय मुलुकको बिचको चाहिँ सम्बन्ध छ, दौत्य सम्बन्ध छ, भिजिटहरू हुनसक्छ, औपचारिक भिजिटहरू आदान प्रदान हुनसक्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ र गर्नु पनि पर्छ। तर पनि अहिले अत्यन्तै संवेदनशीलताको अवस्था छ र यो संवेदनशीलताको अवस्थाले एउटा स्ट्राटेजी परराष्ट्र नीति चाहिँ सैन्य कोर्सबाट गइरहेको अवस्था छ। हाम्रो परराष्ट्र नीति चाहिँ तपाईँको शान्तिपूर्ण कोर्सबाट लानुपर्ने अवस्था छ। शान्तिपूर्ण रूपले लानुपर्ने अवस्था र सैन्य कोर्सबाट जाने अवस्थाको चाहिँ दुईटा बिचको चाहिँ परराष्ट्र नीतिमा जो कन्ट्रोभर्सियल छ, यो कन्ट्रोभर्सियलले गर्दाखेरि चाहिँ हामीले असमानता पञ्चशीलको सिद्धान्तलाई मेन्टेन गर्नलाई कठिन हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नलाई कठिन हुन सक्ने अवस्थालाई ध्यानमा राखेर, यो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर पहिलो कुरा त भिजिट गर्नै हुँदैन। दोस्रो कुरा, भिजिट भयो भने पनि चाहिँ यो सम्झौता सम्बन्धी, स्टेट पार्टनरसिप सम्बन्धी सम्झौताको बारेमा यो विषयमा चाहिँ व्यापक रूपले सदनमा छलफल हुनुपर्छ र सर्वदलीय छलफल हुनुपर्छ, दलहरूको बिचमा सरसल्लाह हुनुपर्छ, परामर्श हुनुपर्छ। राष्ट्रिय सहमति बिना चाहिँ हामीले कुनै पनि त्यस प्रकारका सन्धि सम्झौताहरू गरिनु हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो विषयमा व्यापक छलफलको आधारमा, राष्ट्रिय सहमतिको आधारमा चाहिँ गर्नुपर्छ। फरेन पोलिसीलाई अहिलेको सन्दर्भमा सैन्य कोर्समा गइसकेपछि फरेन पोलिसी तय गर्ने कुरामा सैन्य रणनीतिको सन्दर्भमा एउटा
एउटा व्यापक राष्ट्रिय सहमतिको प्रक्रियाबाट मात्रै अगाडि बढ्नु पर्दछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको परिस्थितिमा त्यो ढङ्गले अगाडि बढ्नु हुँदैन भन्ने कुरामा म हार्दिक आग्रह गर्न चाहन्छु। किन त भन्दाखेरि तपाईँको चाहिँ देखिरहेका छौँ, हामीले चाहिँ चाहे क्वाडको कुरा भनौँ, आइपिएसको अतिरिक्त क्वाडको कुरा भनौँ या अङ्कुशको कुरा गरौँ, यी सबै कुराहरू चाहिँ तपाईँको फौजी रणनीति अनुसार गइरहेको अवस्था भएको हुनाले यो फौजी रणनीतिबाट हामी सजग रहनुपर्छ, सतर्क रहनु पर्दछ र नेपाललाई असंलग्न बनाउनुपर्छ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकका यी कुराले दुईवटा सङ्केत गर्दछ। पहिलो, कि गठबन्धनभित्र उसलाई काङ्ग्रेसले बेवास्ता गर्दै अगाडि बढिरहेको छ, त्यसकारण उसले गठबन्धनभित्र छलफल गर्न नपाएर यो कुरा संसद मार्फत बाहिर ल्याएको हो। कि गठबन्धनभित्र छलफल भए पनि ऊ गठबन्धन छाड्न नसक्ने बाध्यात्मक परिस्थितिमा भएकाले बाहिर आफूलाई फरक देखाउन फरक कुरा गरिरहेको छ। अवस्था जे भए पनि यी दुवै अवस्था भनेको माओवादीका लागि प्रत्युत्पादक अवस्था नै हो। समग्रमा माओवादीले उठाएका कुरा गम्भीर छन्। यदि माओवादीले भने जस्तो अवस्था हो भने यो कदम चाल्नु अगाडि नेपाली काङ्ग्रेसले पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ भने अन्य दलहरूले पनि खबरदारी गर्न जरुरी छ। संसदमा सत्तारूढ गठबन्धनको एउटा मुख्य घटकले प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीको अमेरिका भ्रमण समेत औचित्यहीन भएकाले रोक्न माग गर्दै यति बोलेपछि प्रतिपक्षी दलहरूलाई राम्रै मसला भइहाल्यो। भोलिपल्टै अर्थात् जेठ 27 गते नेकपा एमालेका सांसद सूर्य प्रसाद पाठकले यसमा गम्भीर प्रश्न उठाउनु भयो। सत्ता गठबन्धनको एक प्रमुख घटक दलका प्रमुख सचेतकले राष्ट्रिय सुरक्षा संवेदनशीलताको विषयमा जुन खालका अभिव्यक्ति राख्नुभयो त्यसले हामी प्रतिपक्षलाई अत्यन्त चिन्तित तुल्याएको छ। आज समग्र देशको ध्यान यो विषयमा आकर्षण भएको छ भन्ने म ठान्दछु। सभामुख महोदय उहाँको भनाइअनुसार सन् 2017 को अन्त्यदेखि अमेरिकी सरकारको परराष्ट्र नीतिको सम्पूर्ण केन्द्रभाग इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीति रहेको, छोटकरीमा यसलाई आइपिएस भनिन्छ। आइपिएस अमेरिकी सरकारको सैन्य सुरक्षा रणनीति भएको। आइपिएस को प्रमुख उद्देश्य चीन, खास गरिकन चीनको तिब्बतसँग जोडिएको। अमेरिकाले लामो समयदेखि स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई आइपिएस को सैन्य गठबन्धनमा प्रवेश गराउनका लागि प्रयास गरिरहेको। त्यसमा प्रवेश गर्नु भनेको संविधानको धारा 50 र संविधानको धारा 51(1) को गम्भीर उल्लङ्घन हो। अर्थात् नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय स्वाधीनता माथि गम्भीर आँच आउने विषय हो। त्यसले नेपालको राष्ट्रिय सुरक्षा नीतिमा गम्भीर आँच पुग्नेछ उहाँको भनाइ। लामो पृष्ठभूमि सहित विषय वस्तुलाई गम्भीरताका साथ राख्नुभयो। उहाँको थप भनाइ थियो, स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई समावेश गराउन हालैका दिनमा अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लो रूपमा रहेको छ र नेपाल तर्फबाट पनि अमेरिकातर्फ जाने क्रम बाक्लो रूपमा रहेको छ भन्दै उहाँले केही गम्भीर प्रश्नहरू उठाउनुभयो र केही गम्भीर प्रकृतिका आशंकाहरू व्यक्त गर्नुभयो। खास गरिकन उहाँको आशंका के थियो भने नेपालका प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु हो। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछाडि भित्रभित्रै गम्भीर प्रतिका षड्यन्त्रहरू त भएका छैनन् भनेर हामी असाध्यै चिन्तित छौँ सभामुख महोदय, र मलाई लाग्छ देश पनि चिन्तामा छ। यस्तो अवस्थामा यो गम्भीर विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो नेपालको सार्वभौमतासँग जोडिएको विषय हो, यो नेपालको भौगोलिक खण्डसँग जोडिएको विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनु पर्छ। विषयवस्तु खास के हो यो म जोरदार माग गर्दछु। सभामुख महोदय, यो विषय असाध्यै गम्भीर छ, यसलाई ढिला नगरियोस्। अविलम्ब सभामुख मार्फत प्रधानमन्त्रीलाई नेपाल सरकारलाई
रुलिङ गर्दै यो राष्ट्र मार्फत हामी प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छौँ। संसदमा सांसद पाठकले यो विषय उठाएपछि नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विशेष समय लिएर बोल्दै गम्भीरतापूर्वक प्रधानमन्त्रीको जवाब माग्नुभयो। उहाँले भ्रमणको एजेन्डालाई लिएर यो भ्रमण कस्तो हो, आधिकारिक हो कि सद्भावना हो कि कुनै अफिसियल हो कि वा व्यापारिक हो भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन सभामुज्यू। यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरूबीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो, त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्, त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्, यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। प्रधानमन्त्रीको भ्रमणको चाँजोपाँजो नेपालको परराष्ट्र मन्त्रालय र अमेरिकाको स्टेट डिपार्टमेन्टले गर्नुपर्नेमा अमेरिकाको डिफेन्स डिपार्टमेन्ट र नेपालको सेनाले चाँजोपाँजो मिलाइरहेको भन्दै एमाले गम्भीर आपत्ति र आशंका समेत व्यक्त गरेको छ। सांसद गेवालीले यो भ्रमण प्रधानमन्त्रीका हैसियतमा हो वा रक्षा मन्त्रीको हैसियतमा भन्दै प्रश्न पनि उठाउनु भएको छ। यो भ्रमणको समग्र चाँजोपाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजोपाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ, प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो, यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति, संविधान राष्ट्रसङ्घको बडापत्र, संलग्नता, विश्व शान्तिका मूल मान्यताहरू, पञ्चशील र नेपालको राष्ट्रिय हितमाथि आधारित हुन्छ भनेर नेपालको संविधानले हामीलाई गाइड गरेको छ। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा हाम्रो परराष्ट्र सम्बन्धको एउटा मूल आधार हुनु जरुरी हुन्छ। यससँग बाजिने गरी नेपालमा कुनै पनि खालका, चाहे तालिमको नाममा होस्, चाहे म्यानुभरको नाममा, अरू कुनै नाममा विदेशी सेनाको उपस्थिति, त्यस खालका गतिविधिहरू हाम्रो संविधानले अलाउ गर्दैन। तर बाहिर आएका हल्लाहरूले केही गम्भीर प्रश्नहरू उठाइरहेका छन्। एकातिर परराष्ट्र मन्त्रालय र स्टेट डिपार्टमेन्ट यसको फ्रन्ट लाइनमा नहुनु, यसमा सबै चाँजोपाँजो उताको रक्षा मन्त्रालय र अन्य खालका निकायहरू हुनु र अहिले यस्ता खालका विषयमा समझदारी हुँदैछ भनेर बाहिर चर्चा चल्नुले केही गम्भीर आशंकाहरू पैदा गरेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, कुनै पनि अर्थमा नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। यससँग बाजिने गरी हामीले थाहा पाउनुपर्छ, हामीसँग दुईटा विशाल छिमेकी मुलुकहरू छन्, उनीहरूका केही जायज संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलतालाई उपेक्षा गर्ने गरेर, त्यसमाथि आँच पुर्याउने गरेर सरकारका कुनै पनि गतिविधिहरू हुँदैन। तर पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। त्यस कारणले मैले सभाको सङ्केत बुझेँ सभामुख महोदय, म टुङ्ग्याउँछु। यति गम्भीर विषयमा, यति गम्भीर आशंकाहरू उठेको विषयमा
प्रधानमन्त्री स्वयंले जवाफ दिनुहोस् सदनलाई र नेपालको परराष्ट्र नीति, नेपालको बाह्य सम्बन्ध, नेपालले खेल्दै आएको भूमिकाको विषयलाई लिएर जे आशंकाहरू, त्यससँग बाजिने गरी जे गतिविधिहरू भएका छन् त्यो हुँदैन भन्ने कुराको एस्युरेन्स यो सदनलाई गराइयोस्। नेकपा एमालेको माग छ देशलाई भूराजनीतिक द्वन्द्वमा नफसाइयोस् र प्रधानमन्त्रीले यस विषयमा सदनमा जवाफ दिनुहोस्। अमेरिकाका सुरक्षा निकायका पदाधिकारी तथा मन्त्रीहरूको लगातारको भ्रमण तथा नेपालका प्रधानमन्त्री तथा प्रधान सेनापति र अन्य पदाधिकारीको भ्रमणको तयारीले के नेपाल इन्डो पेसिफिकको सुरक्षा रणनीतिमा पार्टनर बनेको हो भनेर नेकपा एमाले त प्रश्न उठाएको छ नै। सत्तारूढ गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रले पनि प्रश्न उठाएको हो। एमसिसीको विषयलाई लिएर नै नेकपा माओवादी केन्द्रले यो इन्डो पेसिफिक रणनीतिको हिस्सा हो भन्दै आएको थियो। तर गठबन्धनमा बस्नुपर्ने बाध्यताका कारण उसले एमसिसीको सडकमा र सदनमा बोल्दा विरोध गर्यो भने पास गर्दा पक्षमा मतदान गर्यो। तर अहिले संसदको रोस्टमबाटै प्रधानमन्त्रीको भ्रमण स्थगित गर्न माग गरिरहेको माओवादी गठबन्धनभित्रकै दल हो कि बाहिरको भन्ने प्रश्न उब्जिएको छ। नभए गठबन्धनभित्र व्यापक छलफल गरेर राष्ट्रिय सहमति कायम गर्नुपर्ने विषयमा संसदको रोस्टमबाट सार्वजनिक गर्ने तथा प्रधानमन्त्रीलाई नै आशंका किन गरिरहेको छ माओवादी? संसदमा प्रधानमन्त्रीको भ्रमण र इन्डो पेसिफिक रणनीतिमा नेपाल जान लागेको भन्दै गम्भीर प्रश्न उठेपछि संसदीय समितिमा पनि यस विषयमा छलफल भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रतिपक्षी एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने माग गर्नुभएको छ। उहाँले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। भीम रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति समेत जनाउनु भएको छ। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो? कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जलसेना त अन्त छँदैछ, यो तिमी थलसेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो यसले के आशंका उत्पन्न गरेको छ भने जुन स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। र सुन्नमा के आएको छ भने त्यो सम्झौता गर्नको लागि योभन्दा अगाडि उटा राज्यको एडजुटेन्ट जनरलले नेपालमा भ्रमण गरेको त्यो बाहिर आएको छैन। केही समाचार माध्यममा त्यो लेखेको मैले भेटेँ। यहाँ आएर त्यो स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने र अहिलेका गतिविधि जुन छन् ती गतिविधिले त्यसको पुष्टि गरिरहेका छन्। जस्तो अघि सभापति महोदयले जुन भन्नुभयो, प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? म मान्य सभापति महोदय मार्फत नेपाल सरकारलाई आजको बैठकबाट प्रधानमन्त्रीजीले यसबारे यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराउनु पर्छ भन्ने कुरा हामीले उहाँलाई पत्र पठाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु। परराष्ट्र मन्त्रीजीले त आउनै पर्यो, सँगै प्रधानमन्त्रीजीसँग अनिवार्य आउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपालको परराष्ट्र सम्बन्धमा यति गम्भीर कुरा उठिसकेपछि अनि उहाँहरूले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा म आउँदिनँ भन्ने परराष्ट्र मन्त्रीले यो कुनै जिम्मेवार मन्त्रीले भन्ने बोल्ने कुरा हुन्छ र? यस्तो कुराको अपेक्षा गर्न सकिन्छ? त्यसकारण यी विषयमा पहिलो कुरा त प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैजना यहाँ आउनुपर्छ र आजको बैठकबाट हामीले एउटा प्रस्ताव पारित गरेर उहाँहरूलाई पत्र पठाउनु पर्छ।
यदि उहाँहरू आउनु भएन भने त्यसपछि कुरा त्यसपर हो। अहिले उहाँ पूर्वानुमान गरेर आउनुहुन्न किन भन्ने होइन। अब मैले अघि प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको प्रसङ्गको कुरा गर्दै थिएँ। सामान्य रूपमा हामी सबैले बुझेको कुरा हो, दुई देशको बिचमा यस्ता भ्रमणहरू आदान प्रदान भइरहन्छन्, यो सामान्य कुरा हो। तर यो भ्रमण आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि, अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि, अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ, अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ। नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ र दुई देशका सेना र रक्षा मन्त्रालयको बिचमा सबै चाँजो पाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेका छ। यो एकदमै आपत्तिजनक कुरा हो। सत्ता गठबन्धनको अर्को मुख्य साझेदार दल नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्रीको भ्रमणका विषयमा प्रश्न उठाएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे संसद, समिति र नागरिकलाई जानकारी दिनुपर्ने माग गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद, समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ संघ परराष्ट्र नीति, त्यो अष्टाङ्ग परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बिचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाब, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन। र त्यसको निम्ति चाहिँ के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूकै बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। त्यसो हुनाले चाहिँ अब यस कुरामा ध्यान दिनुपर्ने हो र वास्तवमा यो विषयमा छलफल गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीजीको उपस्थिति आवश्यक थियो र उहाँले चाहिँ वर्तमान सरकारको परराष्ट्र नीतिका बारेमा, परराष्ट्र नीतिको कार्यान्वयनको सन्दर्भमा उहाँको धारणाहरू सुन्ने अनि यहाँ छलफल गरिसकेपछि उहाँको फेरि प्रतिक्रियाहरू सुन्नुपर्ने हुन्थ्यो। उहाँ किन आउन सक्नु भएन? आउनु पर्दथ्यो। यहाँ धेरै कुराहरू, कतिपय कुराहरू उठिसकेका छन्, त्यसले हामीलाई आशङ्कित पनि बनाएको छ। विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने पहिलोचोटि। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता कुनै कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ। सरकारलाई ध्यान आकर्षित हामीले गराउनुपर्छ। अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटिहरू रहेको भन्दै भ्रमणमा कुनै पनि अनुचित कामहरू हुन नहुने पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छलफलपछि समितिले अमेरिका भ्रमणका विषयमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ। हामीले अत्यन्तै गम्भीर विषयमा छलफल गऱ्यौँ र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौँ र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौँ र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौँ र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै
भर्खरै चर्किएको इम्बोस्ड नम्बर प्लेट प्रकरण होस् वा स्यानिटरी प्याड प्रकरण, सबैमा प्रधानमन्त्रीको नाम जोडिएको छ। हामीले यसअघि नै एनजिएमा भनेका थियौँ, यी सबै प्रकरणले प्रधानमन्त्री नैतिक सङ्कटमा हुनुहुन्छ भनेर। तर हाम्रो प्रधानमन्त्रीमा परेको नैतिक सङ्कट उहाँ बाहेक अरू सबैले महसुस गर्छन्। उहाँलाई भने केही फरक पर्दैन। हेरौँ अब उहाँलाई संसदीय समितिले कहिले बोलाउँछ, उहाँ त्यहाँ आउनुहुन्छ कि हुन्न र आएर के जवाफ दिनुहुन्छ, त्यो पनि हेर्न बाँकी नै छ। अझ योभन्दा ठुलो कुरा, सत्तारूढ गठबन्धनलाई नै उहाँ कसरी चित्त बुझाउनुहुन्छ अनि संसदमा प्रतिपक्षले उठाएको विषयमा के जवाफ दिनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। यी सबै घटनाक्रमको नेपाली जनताले पर्ख र हेरको अवस्थामा सूक्ष्म निरीक्षण गरिरहनु पर्नेछ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।